नमस्कार, मेरो नाम इंजीनियर सुनील शर्मा, म काठमाडौँ को फोलिडा कलेज में पढ़ाउँछु। र यो लकडाउन को समय में जो हम 11-12 को स्टूडेंट में पढ़ना गए असल मद्देनजर करते हमारे सिमरनगर नगरपालिका के नगर प्रमुख श्री विजय शंकर यादव जी द्वारा यह हम तेसरो कार्यक्रम हो हायर नगर ट्यूशन कार्यक्रम जो हमीर स्पेशली 11-12 स्टूडेंट को लगी हमीर यह संचालन करते आई रहे। ठीक है, त्यसमा मैले हाम्रो केमिस्ट्री अलरेडी क्लास भइसकेछ, यो मेरो फिजिक्स हो, त्यसपछि हामी म्याथ गर्छौँ, जे जति हुन्छ हामी भ्याउँछौँ। आशा छ तपाईँहरूले फाइदा उठाउन सक्नुहुन्छ। यो भिडियो तपाईँहरूले हरेक दिन रेडियो बादलको 89 MHz हरेक दिन साँझ 5-6 सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले भिडियो हेर्नु छ भने रेडियो बादलको फेसबुकमा जानुहोस् र त्यहाँ तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ। होइन, पछिसम्मको लागि चाहियो भने हाम्रो के हुन्छ, तपाईँहरू युट्युब च्यानलमा जानु, त्यहाँ बादल टिभी सर्च गर्नु र त्यहाँ जुन हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र त्यहाँ सबै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ठिक छ, मेरो नाम त भइहाल्यो भाइ इआर सुनिल शर्मा। ठिक छ, फेरि मैले दोहोऱ्यायो हाम्रो कार्यक्रम हाम्रो सिमरनगर नगरपालिकाको नगर प्रमुख श्री विजय शंकर यादव र रेडियो बादलको संयोजनमा सञ्चालन गर्छ र स्पोन्सर गरेर चाहिँ हाम्रो एभरेज फोलिडिया कलेजले है। ठिक छ, अब सुरु गरौँ। हाम्रो सुरुबाट नै सबैले भने सर सुरुबाट नै गरौँ, म फटाफट गर्छु, अलिअलि त हामी पढिसकेको छ, त्यही पनि अलिकति रिकगनाइज गर्छु म युनिट एन्ड डाइमेन्सनबाट। ठिक छ, पहिला युनिट भनेको सबैले थाहा छ, बच्चैदेखि हामी 6 क्लासदेखि नै वाट इज युनिट, वाट इज स्ट्यान्डर्ड युनिट पढाएछ हामीले। युनिट भनेको स्ट्यान्डर्ड मेजर अफ क्वान्टिटी हो, कुनै पनि क्वान्टिटीको स्ट्यान्डर्ड मेजर गर्नको लागि जुन हामी प्रयोग गर्छौँ त्यसलाई हामी के भन्छौँ युनिट। जस्तै लेन्थलाईको हामी मेजर गर्नु छ भने त्यसको लागि स्ट्यान्डर्ड हामी के युज गर्छौँ, मिटर। त्यसो भए लेन्थको युनिट के हुनु भयो, मिटर। टाइमको लागि नाप्नको लागि मेजर गर्नको लागि हामी एउटा स्ट्यान्डर्ड युज गर्छौँ जसले हामी के भन्छौँ, सेकेन्ड। त्यसो टाइमको युनिट के हुनु भयो, सेकेन्ड। ठिक छ, मैले एसआईको कुरो गरेको। ठिक छ, अरू पनि स्ट्यान्डर्ड हुनसक्छ जुन पनि हामीले युनिट हुन्छ, जस्ट टाइम कम मिनट पनि हुन्छ, आवर पनि हुन्छ। ठिक छ, त्यस्तै हाम्रो त्यस्तोलाई हामी युनिट भन्छौँ, कन्फ्युजन छैन। म अगाडि भयो डाइमेन्सन भनेको याद राख्नु, सिम्पल कुरो, हाम्रो जति फिजिकल क्वान्टिटी हुन्छ नि, जति हाम्रो फन्डामेन्टल क्वान्टिटी छ र फिजिकल क्वान्टिटी जे जति छ हाम्रो, ठिक छ, जति क्वान्टिटी छ सबैलाई हामी फन्डामेन्टल क्वान्टिटीमा लेखिदियो भने त्यस्तोलाई हामी के भन्छौँ, डाइमेन्सन भन्छौँ। अब कुरो आयो कि यो फन्डामेन्टल क्वान्टिटीहरू हुन्छ के थाहा पाइराख्नु, यही हो हाम्रो फन्डामेन्टल क्वान्टिटीहरू। अब यसलाई याद गरिहाल्नु, हाम्रो डाइमेन्सनमा घुम्ने भनेको यहीमा हामी घुमिरहन्छौँ। मास भयो, लेन्थ भयो, टाइम भयो, टेम्परेचर भयो, अमाउन्ट अफ सब्सटान्स भयो, इलेक्ट्रिसिटी भयो, लुमिनेसिटी भयो, यो जुन हाम्रो 7 हुन्छ यहीलाई हामी फन्डामेन्टल क्वान्टिटी भन्छौँ। अब कुरो के रह, याद कसरी राख्ने, याद छैन भने एउटा मैले यस्तो आफ्नो जुन मन लाग्छ त्यो एउटा सर्टकट बनाएछु, मैले एउटा यहाँ लेट मेन्ट मैले एउटा सर्टकट बनाएछु याद गर्ने, एलबाट लुमिनेसिटी जुन जहाँ भने केही फरक पर्दैन, 7 हुनु पऱ्यो है, ईबाट इलेक्ट्रिसिटी, टीबाट टेम्परेचर, एमबाट हाम्रो मास हुने भयो, एबाट हाम्रो एमाउन्ट अफ सब्सटान्स, एलबाट के हुनु भयो, लेन्थ भयो, टीबाट एउटा के हुनु भयो, टाइम हुनु पऱ्यो। आफ्नो एउटा सुख आफूले जुन मन लाग्छ एउटा यस्तो एक्रोनिम बनाउनु अनि त्यसलाई याद गरिहाल्नु कि यसलाई हामी के भन्छौँ, फन्डामेन्टल क्वान्टिटी भन्छौँ। त अब हामी जे जति क्वान्टिटी पढाएको छौँ नि सबैले फन्डामेन्टल क्वान्टिटीको टर्ममा लेखिदियो भने त्यसैले हामी के भन्छौँ, डाइमेन्सन भन्छौँ। यही कुरो मैले हालेका छु, डाइमेन्सन इज डिफाइन एज द प्रोसेस, ए यो पावर्स हो, डाइमेन्सन इज डिफाइन द पावर्स टु विच द फन्डामेन्टल क्वान्टिटिज आर रेज्ड इन अर्डर टु रिप्रेजेन्ट द्याट क्वान्टिटी। कुनै पनि क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न फन्डामेन्टल क्वान्टिटिज कतिको त्यहाँ हाम्रो छ, उपलब्ध छ त्यहाँ, त्यस्तोलाई हामी के भन्छ, डाइमेन्सन। म बुझाउन कोसिस गर्छु यस्तो, जस्तै हाम्रो अलि डिटेलमा जाउँ ल हामी, जस्तै सबैलाई हामी भेलोसिटी पढेको हुन्छौँ। ठिक छ, अब भेलोसिटीको हाम्रो युनिट चाहिँ के हुन्छ, मिटर पर सेकेन्ड। अब मिटर भनेको त हाम्रो त लेन्थ हुने भयो, डाइमेन्सनमा अब यसको लागि एल लेख्छौँ, पर सेकेन्ड भनेको हाम्रो टाइम हुने भयो, त्यसको लागि हामी के लेख्छौँ, टी, यस्तो ब्रेकेट दिन्छौँ, मतलब L1T^-1। मतलब भनेको के हो, यो भेलोसिटीमा जुन छ नि हाम्रो फन्डामेन्टल क्वान्टिटी कस्तो पावरमा रेज छ, लेन्थको 1 रेज छ, त्यसै टाइमको -1 रहेछ। मैले यो डिफिनिसन जस्ट बुझाउन खोजेको, डिटेलमा हामी जान्छौँ। मैले भन्न खोजेको के हो कि कुनै पनि क्वान्टिटीलाई यो फन्डामेन्टल क्वान्टिटीको पावर कतिमा त्यो रेज छ त्यो
क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न त्यसलाई हामी के भन्छौँ डाइमेन्सन भन्छौँ वा डाइमेन्सन एनालाइसिस भन्छौँ। आशा चाहिँ तपाईँले बुझ्नुभयो होला। फेरि मैले भने कुनै पनि क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीको टर्ममा लेख्नुलाई नै हामी के भन्छौँ भन्दा डाइमेन्सन। त्यति याद राख्नु। बट यो हाम्रो फन्डामेन्टल क्वान्टिटी के हुन्छ यहाँ मैले लेखिसकेको छु, मास, लेन्थ, टाइम, टेम्परेचर, एमाउन्ट अफ सन, इलेक्ट्रिसिटी, लुमिनेसन, इन्टेन्सिटी। अब कुरो के आयो, याद राख्नु, मासलाई डाइमेन्सनमा हामी एम लेख्छौँ, याद राख्नु, फेरि क्यापिटल एम, मासलाई डाइमेन्सनमा एम लेख्छौँ, लेन्थलाई डाइमेन्सनमा क्यापिटल एल लेख्छौँ, टाइमलाई क्यापिटल टी लेख्छौँ, टेम्परेचरलाई हामी केल्भिन लेख्छौँ, उसको युनिट लेख्छौँ। त्यो थाहा भइराख्नु। म एउटा क्वेसन लास्टमा डाल्छु है, हाल्छु कि के किन त्यस्तो भएको। एमाउन्ट अफ सब्सटान्सलाई हामी मोल लेख्छौँ, इलेक्ट्रिसिटीलाई हामी यसको युनिट एम्पियर हुन्छ त्यो हाल्छौँ ए, ठिक छ। लुमिनस इन्टेन्सिटीको हाम्रो युनिट हुन्छ क्यान्डेल, त्यसको सिटी हाल्छौँ, त्यो थाहा पाइराख्नु है, ठिक छ। फेरि मैले तर मासको लागि एम लेख्ने डाइमेन्सनमा, लेन्थको लागि एल लेख्ने, टाइमको लागि टी लेख्ने, यहाँसम्म त ठिक छ, यिनीहरूको नै फर्स्ट वर्ड लेटर हामी झिक्या छौँ। र टेम्परेचरको युनिट केल्भिन लेख्छौँ, एमाउन्ट अफ सब्सटान्सको लागि मोल लेख्छौँ, इलेक्ट्रिसिटीको लागि हामी एम्पियर भनेको ए लेख्छौँ, ल्युमिनस इन्टेन्सिटीको लागि क्यान्डेला भनेको सिडी लेख्छौँ, ठिक छ। अब अर्को कुरो, एउटा कुरो के थाहा पाइराख्नु, मैले एउटा के क्वेसन हाले कि यो मास लेने टाइमको एमएलटी यसको यसकै पहिलो लेटर लिएर हामी लिएछौँ, तर यो हाम्रो टेम्परेचरको, एमाउन्टको, इलेक्ट्रिसिटीको वा ल्युमिनस इन्टेन्सिटीको यिनीहरूको, ठिक छ, हामीहरू यसको युनिट किन लिएछौँ। मेरो क्वेसन थियो, जो त्यो तपाईँहरू सर्च गर्नु, कमेन्ट गर्नु। यिनीहरूको हाम्रो पहिलो लेटर नै लिएछ, क्वान्टिटीको नै, र यिनीहरूको युनिटको किन लिएछ, क्वेसन हालिसके तपाईँहरू हेर्नु। यो याद राख्नु है, फेरि मैले हामीले यो डाइमेन्सनमा मेन जरुरी पर्ने भनेको मास, लेन्थ, टाइम हो, त्यसपछि कहिलेकाहीँ टेम्परेचर जरुरी पर्छ, त्यसपछि इलेक्ट्रिसिटीको कहिलेकाहीँ जरुरी, यो बिडलै हाम्रो जरुरी पर्छ, यो एमाउन्ट अफ सब्सटान्स र लुमिनस इन्टेन्सिटीको, ठिक छ। फेरि मैले दोहोऱ्याएँ, मासको लागि एम लेख्नु, लेन्थको लागि एल लेख्नु, टाइमको लागि टी लेख्नु, टेम्परेचरको लागि के लेख्नु केल्भिनमा के, इलेक्ट्रिसिटीको लागि ए लेख्नु, यति दोहोऱ्याएँ मैले, ठिक छ। त्यसपछि अब हामी जान्छौँ अब हाउ टु राइट डाइमेन्सन फर्मुला अफ एनी क्वान्टिटी, कुनै पनि क्वान्टिटीको डाइमेन्सन फर्मुला अब कसरी लेख्ने। धेरै सजिलो छ हाम्रो लेख्ने तरिका यो, ठिक छ। अब एउटा म यो ट्रिक दिन्छु, त्यो थाहा पाइराख्नु, ठिक छ। एउटा कुरो याद राख्नु, यो हाम्रो जुन डाइमेन्सन फर्मुला लेख्ने हुन्छ नि, कुनै पनि क्वान्टिटीको डाइमेन्सन फर्मुला, हाम्रो दुईवटा चिजबाट एउटा कुनै नन हुनु पर्यो डाइमेन्सन फर्मुला लेख्नको लागि। फर्स्टमा याद राख्नु, या त उसको हाम्रो फर्मुला थाहा हुनु पर्यो त्यो क्वान्टिटीको, ठिक छ, या त उसको युनिट थाहा हुनु पर्यो। यो दुईवटाबाट कुनै एउटा नन छ भने हामी त्यसको के लेख्न सक्छौँ, जुनसुकै क्वान्टिटीको हामी डाइमेन्सन फर्मुला लेख्न सक्छौँ। फेरि मैले दोहोऱ्याएँ कि कुनै पनि क्वान्टिटीको डाइमेन्सन फर्मुला लेख्नको लागि दुईवटा चिज नन हुनु पर्यो, एउटा भनेको त्यसको फर्मुला वा अर्को त्यसको भनेको युनिट। यो दुईवटामा जे पनि एउटा थाहा छ भने हामी लेख्न सक्छौँ। फेरि मैले दोहोऱ्याएँ, जहाँ पनि याद राख्नु, हामीले लेन्थ पढेका छौँ, लेन्थको लागि हामी सिम्बल के पढिसक्यो, एल आउँछ अरे डाइमेन्सनमा, ठिक छ। अब कसरी चिन्ने यो लेन्थ नै हो, याद राख्नु, कुन चाहिँ भनिदियो कि मिटर छ अरे, यो पनि लेन्थ नै हुने भयो, त्यसको लागि हामी एल नै लेख्छौँ। सिएम छ, यो पनि एउटा लेन्थ त हो, त्यसको लागि पनि एल। किलोमिटर छ, डेप्थ छ, हाइट छ, जे पनि होस्, आखिर सबैलाई हामी मिटरमा नाप्छौँ, मिटर भनेको एउटा लेन्थ त हो, लेन्थको लागि हामी के लेख्छौँ, एल लेख्छौँ। त यो कन्फ्युजन नहुने कि मिटर छ, सिएम छ, किलोमिटर छ, डेप्थ छ, हाइट छ, अरू केही गहिराई छ, अरू केही छ भने त्यसको लागि यो अरू लेख्छु भने एल लेख्नु जहिले नि यस्तो आयो भन्ने। फेरि मैले तर मिटर, सिएम, किलोमिटर, हाइट, जे पनि आयोस्, त्यसको लागि लेन्थ छ, लेन्थको लागि हामी के लेख्छौँ जहिले नि एल लेख्छौँ। मास छ, मासको लागि हामी डाइमेन्सन फर्मुला पढिसकेपछि एम छ, डाइरेक्ट त एम दिएको हुँदैन, अब मानव फर्मुला छ भने एम दिएको हुन्छ, तर लेन्थ युनिट दिइसके भने हाम्रो कन्फ्युजन हुनसक्छ। जस्तै ग्राम दियो, यो पनि मासको त युनिट हो, त्यसैले एम डाइमेन्सन फर्मुला एम नै लेख्छौँ। केजी दियो, यो पनि मासको त हो युनिट, त्यसैले हामी एम नै लेख्छौँ। त्यस्तै टन दियो, जे दियोस्, टन दियो, एक टन, दुई टन, क्विन्टल दियो, सबै के हो, मास त हो, यो सबैको लागि हामी के लेख्छौँ, एम नै लेख्छौँ डाइमेन्सन फर्मुलामा, ठिक छ।
अब त्यस्तै भनौँ न टाइमको लागि, टाइमको लागि हामीले पढिसकेको चाहिँ टी छ, सेकेन्ड यो पनि टाइमको युनिट हो, त्यसको लागि डाइमेन्सन फर्मुला टी नै लेख्छौँ। त्यस्तै हाम्रो मिनट दिइसक्यो, यो पनि टाइमको युनिट हो, त्यसको लागि हामी टी नै लेख्छौँ। त्यस्तै आवर दिइसक्यो, यो पनि हामी टाइमको युनिट नै हो, त्यसैले हामी टी नै लेख्छौँ। यो कुरो ध्यान राख्नु है, ठिक छ। अगाडि बढेमा यो हाम्रो मैले भर्खर भने कि कुनै पनि क्वान्टिटीको डाइमेन्सन फर्मुला लेख्नको लागि दुईवटा चिज नर्नु पर्यो, यो थाहा पाइराख्नु। यो जुन दुईवटा चिज हाम्रो नान्छ त्यो पहिलादेखि नै हामीले थाहा हुन्छ नै हुन्छ, त्यसमा केही गाह्रो मान्ने कुरो छैन। यो म यहाँ ओल्ड इज गोल्डको क्वेसनहरू पनि राखेको छु 11 क्लासमा सोध्ने, त्यो क्वेसन सबै म गर्छु यो डाइमेन्सन फर्मुलामा। कुनै थ्योरी टाइपको क्वेसन छ, कुनै गर्ने टाइपको क्वेसन छ, सबै गरौँला नातिनु। र यसपछि हामीहरू यसपछि भेक्टरतिर जाउँछौँ। त्यो भेक्टर गरेपछि अर्को हाम्रो सबभन्दा इम्पोर्टेन्ट फिजिक्समा त सबैले थाहै छ, लज अफ मोसनहरू हो, काइनामेटिक्स हो, त्योहरू गरौँला। पहिला हामी यो युनिट एन्ड डाइमेन्सन गरौँ। अब डाइमेन्सन फर्मुला मैले भनिसकेँ फेरि कि डाइमेन्सन फर्मुला लेख्नको लागि दुईवटा चिज नहुनु पऱ्यो, एउटा त के उसको हो, या त उसको फर्मुला नहुनु पऱ्यो, या त उसको युनिट, जुन दुईवटामा जुन एउटा पनि नहुन्छ भने हामी गर्न सक्छौँ। त्यसो भए एउटा अब इक्जाम्पलमा हेरौँ लेख्ने कसरी, त्यो भन्दा हेरौँ। सिम्पलबाट मैले स्टार्ट गरेँ, ठिक छ। अब याद राख्नु, जहिले नि डाइमेन्सन फर्मुला लेख्नको लागि हामीले त एउटा फन्डामेन्टल एएम एएलटी योहरू युज गर्छौँ, भनिसकेका छौँ। ए करेन्ट छ भने ए, इलेक्ट्रिसिटी करेन्ट छ भने ए, त्यस्तै हाम्रो टेम्परेचर छ भने के, केल्भिन युज गर्छौँ, मास छ भने एम, लेन्थ छ भने एलटी छ। यो सबैलाई हामी एउटा बिग ब्रैकेटमा राखेर हामी यो डाइमेन्सन फर्मुला लेख्छौँ। याद राख्नु बिग ब्रैकेट उसको सिम्बलहरू केही होइन है, ठिक छ। मेन हाम्रो जरुरी पर्ने भनेको धेरै गरेर यो एमएलटी नै आउँछ, ठिक छ, योहरू पनि आइरहन्छ। तर धेरै गरेर अहिलेसम्म सोध्ने भनेको 90% क्वेसन हाम्रो एमएलटी मास लेन्थ टाइममै नै हुन्छ, ठिक छ। अब म एउटा क्वेसन गर्न सकेँ, राइट द डाइमेन्सन फर्मुला अफ, यस्तो सजिलो त सोध्दैन तर लेख्न हामी सिक्दैछौँ। राइट द डाइमेन्सन फर्मुला अफ, डाइमेन्सन फर्मुला अफ भेलोसिटी, ठिक छ। अब भेलोसिटी छ, मैले भनेको थिएँ कि याद राख्नु डाइमेन्सन फर्मुला लेख्नको लागि दुईवटा चिज नहुनु पऱ्यो, एउटा त या त उसको फर्मुला नहुनु पऱ्यो, नत्र युनिट नहुनु पऱ्यो। र पहिला के गर्नु, मेरो सल्लाह तपाईँले जे थाहा छ नि त्यही लेख्नु। म दुइटै तरिकाबाट गरिदिइरहेछु। भेलोसिटी भनेको हामी सबैले थाहा छ, यो डिस्प्लेसमेन्ट अपन टाइम टेकन हुन्छ यसको फर्मुला, ठिक छ। डिस्प्लेसमेन्ट अपन के भन्दा टाइम टेकन। अब मैले भन्नु डाइमेन्सन फर्मुला यस्तो भी लेखेर हामी लेख्छौँ, डिस्प्लेसमेन्ट भनेको एउटा लेन्थ त हो, ठिक छ, एउटा लेन्थ त हो। त्यसैले डिस्प्लेसमेन्ट डिस्टेन्स, डिस्प्लेसमेन्ट भनेको लेन्थ हो, लेन्थको लागि हामी के युज गर्छौँ, ए, ठिक छ। अपन टाइम टेकन, टाइमको लागि त हाम्रो टी नै हो, त अपन टी कहिले पनि यस्तो डिभिजनमा नराख्नु डाइमेन्सन फर्मुला, माथि लगिदिनु। एल टी तल छ, माथि गयो भने के हुन्छ, उसको पावर माइनस वान, ठिक छ। हेन्स हाम्रो डाइमेन्सन फर्मुला भीको के हुनु भयो, मास छैन त्यसैले मासको जिरो लेख्नु, एलको पावर वान या टीको पावर माइनस वान, यो यही हाम्रो एन्सर हो। जसलाई फर्मुला थाहा छ त्यसको लागि यस्तो तरिका गर्नु, डिस्प्लेसमेन्ट त्यो भनेको पनि एउटा लेन्थ नै हो, त्यसैले हामीले लेन्थ एल लेखे। टाइम टेकन त टाइम टी नै हो, त्यसैले हामीले टी लेख्यो। सर मलाई त फर्मुला याद छैन तर युनिट थाहा छ, ल यस्तो गर्नु, भेलोसिटीको हामीले सबैले थाहा छ, प्राय गरेर सबैले के थाहा हुन्छ भेलोसिटीको युनिट के हुन्छ भने त मिटर पर सेकेन्ड। अब यसको लेख्नु पऱ्यो भने मिटर भनेको कसको युनिट हो, लेन्थको, त्यसो भए एल लेख्नु। सेकेन्ड भनेको कसको युनिट हो, टाइमको, त्यसैले अपन के लेख्नु भनेर टाइम लेख्नु। अब यसैले हामी मिलाएर लेखिदिउँ, लेन्थ भनेको ठिकै छ टीको पावर माइनस वान। अब यसैले मासको मासलाई नछोड्नु, एउटा नलेख्ने केही फरक पर्दैन, एउटा हुन्छ नि डाइमेन्सन फर्मुला कम्प्लिट हेर्नु पऱ्यो एमएलटीमा, त्यसैले हामी एमएलटीमा फर्ममा लेख्छौँ। एम भनेको छ छैन जिरो, एल टीको पावर माइनस वान गरे, यही हाम्रो एन्सर, ठिक छ। सजिलो छ डाइमेन्सन फर्मुला लेख्ने। त मैले फेरि दोहोऱ्याएँ कि हाम्रो डाइमेन्सन फर्मुला लेख्नको लागि दुईवटा चिज नहुनुपर्छ, एउटा फर्मुला, अर्को भनेको हाम्रो के हुनु भयो भने त युनिट मेटे, ठिक छ। अब अर्को पनि गरौँ हामी,
चार पांच वटा गरौ ल क्वेशन त्यही हो राइट द डाइमेन्सन फर्मुला अफ अफ एक्सेलरेशन ठीक छ अब एक्सेलरेशन निकाल्नु छ हाम्रो या त दुईटा चिज नन भर्कर भनिसक्यो हामीले या त युनिट थाहा हुनु पर्छ नत्र फर्मुला थाहा हुनु पर्छ ल सजिलो हो फर्मुलाबाट नगर सजिलो केबाट हुन्छ भनेर युनिटबाट गर्नु सजिलो हुन्छ कुनै कुनै क्वान्टिटीको लागि फर्मुला सजिलो हुन्छ भने कुनै कुनै क्वान्टिटीको लागि युनिट सजिलो हुन्छ तर प्रायः गरेर हाम्रो युनिटबाट सजिलो हुन्छ जस्तै हेर्नु न सबैले थाहा छ एक्सेलरेसनको युनिट के हुन्छ भन्नु त हाम्रो एक्सेलरेसनको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर ठिक छ अब यसको डाइमेन्सन लेख्नु छ एक्सेलरेसनको अब हेर्नु न मिटर भनेको कसको युनिट हो लेन्थको त्यसो भए हेल हुने भयो मिटरको लागि फेरि धेरैजनाको कन्फ्युजन के हुन्छ नि यो मिटर छ अनि एम लेखिदिन्छ याद राख्नु डाइमेन्सन फर्मुलामा एम भनेको मासलाई डिनोट गर्छ यो मिटर भनेको लेन्थको युनिट हो त्यसैले हामी एल लेखेको पर टाइम स्क्वायर टी स्क्वायर हुने भयो अब हेर्नु यहाँ मास छैन मैले एम जिरो लेखिदिएँ एल त छँदैछ टी हेर्नु यहाँ तल छ है त्यसलाई माथि ल्याउनु टीको पावर माइनस टू हुने भयो यही हाम्रो एन्सर हुने भयो यो हाम्रो डाइमेन्सन अब के हुने भयो भने त एक्सेलरेसन हुने भयो ठिक छ सबभन्दा जरुरी पर्ने भनेको जुन पनि डाइमेन्सन फर्मुला लेख्नको लागि हाम्रो फोर्सको जरुरी पर्छ अब म यसपछि फोर्सको नै लेख्न गइरहेछु ठिक छ मेटे यसलाई सरी क्वेसन त त्यहीँ राखौँ राइट द डाइमेन्सन फर्मुला अफ यो एक्सेलरेसनलाई मेटेरलाई मैले के गरिदिएँ भन्दा फोर्स गरिदिएँ ठिक छ अब डाइमेन्सन फर्मुला फोर्स लेख्नु चाहिँ हामीले याद राख्नु सबैले भन्छ सर भर्खर तपाईँले भन्नु युनिटबाट लेख्नु सजिलो हुन्छ सजिलो त हुन्छ ल फोर्सको युनिट हामीले सबैले थाहा छ के हुन्छ अरे न्युटन तर तपाईँहरू भन्नु एउटा कुरो यो न्युटन जुन छ के मिलेर बनेछ त्यो त थाहा हुनु पऱ्यो डाइरेक्ट न्युटनमा कुन कुन हाम्रो फन्डामेन्टल क्वान्टिटी हुनु भयो थाहा भएन त्यसैले म के गर्छु यसको फर्मुला लेख्छु कहाँ भने फर्मुला हामीले सबैले प्रायः गरेर थाहा हुन्छ फोर्सको फर्मुला के हुन्छ हाम्रो मास इन्टु एक्सेलरेसन एम इन्टु ए अब यसबाट हाम्रो सजिलो हुने भयो हेर्नु मासको त हामीले नन छ ठिक छ मासको युनिट के हुन्छ केजी एक्सेलरेसनको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर युनिट लेखिदिनु ताकि हामीले फटाफट अब लेख्न सक्छौँ ल अब डाइमेन्सन फर्मुला अफ एफ के हुने भयो केजी भनेको कसको युनिट हो मासको त एउटा एम आउने भयो मिटर भनेको कसको युनिट हो लेन्थको त एउटा एल आउने भयो टाइम भने सेकेन्ड भनेको कसको युनिट हो भर्खर हामीले एक्सेलरेसन युनिट पढाएको छ मिटर पर्छ त्यही लेखेको सेकेन्ड भनेको कसको युनिट हो टाइमको त्यसैले हामी एउटा के लेख्न लागेको टाइमको स्क्वायर मतलब हाम्रो फोर्सको के हुने भयो डाइमेन्सन फर्मुला भन्नु त एमएल टी माइनस टू मेरो सल्लाह यो घोकी हाल्नु किनभने हाम्रो हरेक डाइमेन्सन फर्मुला निकाल्दा फोर्सको पावर धेरै युज गरिरहेको हुन्छ हामी त याद गर्नु त फोर्सको हाम्रो डाइमेन्सन फर्मुला के हुन्छ एमएल टीको पावर माइनस टू एमएल एमको पावर वान छ एलको पावर वान छ टीको पावर माइनस टू याद गरिहाल्नु फोर्सको डाइमेन्सन फर्मुला फेरि मैले दोहोऱ्याएँ है याद छैन भने त केही छैन हामी झिक्न सक्छौँ डाइरेक्ट यो त हेर्नु भयो यो हाम्रो बिगिनर भएकोले यस्तो मैले खोलेर सिकाउँदैछु यदि तपाईँहरू एक्सपिरियन्स भइदियो भने त डाइरेक्ट लेख्न सकिन्छ एमको साथमा डाइरेक्ट एम लेख्नु ए भनेको मिटर पर सेकेन्ड आएर त एल टी पर टी स्क्वायर गरेर डाइरेक्ट लेख्न सक्नुहुन्छ तर अहिले तत्कालको लागि हामी यो लेखौँ मैले भने फेरि एउटा सल्लाह दिएँ कि फोर्सको लागि डाइमेन्सन फर्मुला घोकिहाल्नु के हुन्छ हाम्रो एमएल टीको पावर माइनस टू यो हाम्रो के हुने भयो फोर्स हुने भयो अगाडि बढौँ फेरि मैले दोहोऱ्याएँ यो हाम्रो कार्यक्रम नगर हाई एन्ड नगर ट्युसन जुन हाम्रो सुमरनगर नगरपालिका नगर प्रमुख श्री विजय शङ्कर यादव र रेडियो बादलको संयुक्तमा सञ्चालन हुँदैछ यो लकडाउनको समयमा हामीले प्रायः गरी 11-12 स्टुडेन्टहरूलाई यो मध्यनजर गर्दै हामी यो प्रोग्राम सुरु गरेछौँ योभन्दा पहिला हाम्रो दुईवटा प्रोग्राम अलरेडी चल्दैछ जुन एउटा नगर ट्युसन कार्यक्रम हो जुन हाम्रो एससीका विद्यार्थीहरूको लागि मैले त्यो सञ्चालन हामीले गरेछौँ त्यस्तै हाम्रो एउटा बौद्धिक विकासको लागि हामी एउटा एफएममा नगर क्विज पनि चलाउँछौँ जुन हाम्रो हरेक दिन 3:15-4 चल्छ त्यहाँ हामी विभिन्न किसिमको प्राइज राखेर त्यो क्विजहरू खेलाउँछौँ ठिक छ
टिस्टोहरू तपाईँहरू त्यहाँ पनि भाग लिन सक्नुहुन्छ। यो सबै जानकारीको लागि हाम्रो रेडियो बादलको फेसबुक पेजमा गएर त्यो सबै डिटेल हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो रेडियो बादलको युट्युब च्यानल पनि छ, युट्युबमा जानु र बादल टिभी सर्च गर्नु, त्यहाँ पनि यो सबै हेर्न सक्नुहुन्छ। त्यस्तै मेरो फेसबुकमा सुनिल शर्मा सर्च गर्नु, त्यहाँ पनि यो सबै हेर्न सक्नुहुन्छ। फेरि अब यो मैले फोर्सको भनिसकेँ, घुकियानु एमए र टीको पावर माइनस टू हुन्छ भनेर। अब यस्तै हामी निकाल्दै गरौँ। सबभन्दा बढी सोधेको भिभिआई क्वेसन हो, चार पाँचचोटि सोधेको छ यो क्वेसन, ठिक छ। के क्वेसन त पहिला लेखिहालौ। धेरैचोटि सोधेको क्वेसन यो, राइट द डाइमेन्सन फर्मुला। यो सोधेको क्वेसन हो, एनइबीमा धेरैचोटि सोधेको क्वेसन हो। राइट द डाइमेन्सन फर्मुला अफ, यो हाम्रो सर्टकटमा रिभिजन गर्न लागेको हामीले सबैले बुझोस् भनेर। ग्रेभिटेसनल, सरी, युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट, ग्रेभिटेसनल कन्स्टेन्ट जसलाई हामी क्यापिटल जी पनि भन्छौँ। हामीले निकाल्नु छ क्यापिटल जीको, हाम्रो के निकाल्नु छ, डाइमेन्सन फर्मुला निकाल्नु छ। यो धेरैचोटि सोधेको क्वेसन हो, फेरि भए दोहोऱ्याएँ मैले, यो धेरैचोटि सोधेको क्वेसन हो। सबभन्दा सिम्पल, यो जी भएको हाम्रो एउटा फर्मुला थाहा छ, हामीले 10 क्लासमा पढेको छ, चेप्टर नम्बर फर्स्ट फोर्समा, पेज नम्बर अब युनाइटेडको छ भने तपाईँले 3 पेजमा हेर्न सक्नुहुन्छ त्यो, ठिक छ। फर्मुला के छ हाम्रो, एफ इज कल टू, यो न्युटन्स ग्रेभिटेसनल लबाट निकाल्यो फर्मुला, जी एम वान एम टू अपन के भन्छ, डी स्क्वायर। हामीले डाइमेन्सन फर्मुला कसको निकाल्नु छ, जीको, जसको निकाल्नु छ त्यसलाई यता ल्याउनु, बाँकीलाई अर्कोतिर फालिदिनु। मैले यहाँ के गरेँ, एफ इन टू यहाँ डी स्क्वायर डिभाइड छ, यता के हुन्छ भने त मल्टिप्लाई हुन्छ, यो एफ इन्टु के हुनु भयो भने त डी स्क्वायर, यहाँ के हुनु भयो, जी एम वान एम टू, हामीले चाहिने भनेको जीको भ्यालु हो, त्यसैले के हुनु भयो, एफ डी स्क्वायर अपन के हुनु भयो भने त एम वान एम टू। अब हेर्नु, फेरि मैले सल्लाह दिएँ, तपाईँहरूले यदि एफको थाहा छैन भने डाइरेक्ट लेख्नै दिनु, ठिक छ। अब हेर्नु, जी इजकल टू एफको फर्मुला हामीले थाहा छ के हुन्छ, एम इन्टु ए इन्टु, अब यहाँ डी स्क्वायर हुने भयो अपन, यो दुइटा एम वान एम टू लेख्नु जरुरी छैन डाइमेन्सन फर्मुलामा, किनभने डाइमेन्सन फर्मुलामा युनिटसँग मतलब हुन्छ। एउटा एमएम काटिदिनु, हाम्रो के हुनु भयो, जी इज कल टु एडी स्क्वायर अपन के भन्छ एम। अब सबैको हामीलाई थाहा छ, हामी लेख्न सक्छौँ, ल। अब डाइमेन्सन फर्मुला लेख्न सुरु गरेँ मैले, ए भनेको के हो, हाम्रो मिटर पर सेकेन्ड स्क्वायर हो भाइ, यसैले के गर्नु सबभन्दा सजिलो, यिनीहरूको मिटर युनिट लेख्दिनु, सजिलो हुन्छ लेख्न। इन्सुलेसनको युनिट के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर लिनु। डिस्टेन्सको युनिट के हुन्छ हाम्रो, मिटर स्क्वायर अपन। मासको युनिट के हुन्छ हाम्रो, केजी, त केजी। अब हेर्नु, यहाँ लेख्न सुरु गरेँ, मिटर भनेको हाम्रो के युनिट हो, लेन्थको, त एउटा एल। सेकेन्ड भनेको कसको युनिट हो हाम्रो, त्यो तल। सेकेन्ड भनेको टाइमको युनिट, त्यसैले दुइटा टीको स्क्वायर टी गरिदिए सेकेन्ड। फेरि यहाँ माथि छ यो मिटरको स्क्वायर भनेको कसको भयो, लेन्थको स्क्वायर, किनभने मिटर भनेको लेन्थको युनिट हुन्छ। त्यस्तै तल के छ हाम्रो, मैले के गर्छु यस्तो भन्नु सबभन्दा सजिलो, मिटर मिटर माथि छ, मिटर भनेको लेन्थ एल, फेरि अर्को मिटर पनि छ एल, मिटर स्क्वायर त्यो पनि लेन्थको युनिट हुन्छ, त्यो मिटर स्क्वायर गरिदिए, लेन्थको स्क्वायर गरिदिए। सेकेन्ड कहाँ छ, तल छ, त्यसो भए सेकेन्ड कसको युनिट हो, टाइमको, त टाइमको स्क्वायर। त्यस्तै हाम्रो केजी छ, केजी कसको युनिट हुन्छ, मासको, त एम भयो, मासको लागि एम। एन, त्यसो भए हाम्रो जीको डाइमेन्सन फर्मुला चाहिँ के हुने भयो भने, न एलको पहिला एम लेख्नु सजिलो हुन्छ, एम तल छ, माथि आयो भने एमको पावर माइनस वान, हाम्रो एल लेख्नु, एल भनेको दुइटा एक यो तिनवटा, त एल क्यू, टी भनेको तल छ स्क्वायर, माथि आयो भने के हुन्छ, माइनस पावर भइन्छ, यहीँ हाम्रो एन्सर कति हुन्छ, हाम्रो भन्न खोजेको एम माइनस वान एल क्यू टीको पावर माइनस टू, ठिक छ।
अब कसैलाई यो भनेको हाम्रो डाइमेन्सन यो अलिक गर्नु है यो होइन धेरै चोटि सोधेर पुछन हो ठिक छ केही कन्फ्युजन छ भने भन्नु अब यसैलाई कसैले डाइरेक्ट लेख्ने मन छ भने है फेरि भन्नु मैले यो भयो हाम्रो अलिक खोलेर यदि थाहा छैन भने अब कसैले के गर्नु छ कि डाइरेक्ट फोर्सको लेखेर गर्नु छ ल त डाइमेन्सन फर्मुला लेख्नु फोर्सको हामीले पढिसकेका छौँ के थियो हाम्रो एम एल टी को पावर माइनस टू डिस्टेन्सको स्क्वायर भनेको हाम्रो लेन्थ हो त एलको स्क्वायर भयो डिभाइड बाई यो हाम्रो मास मास छ भने दुईवटा मास हुनु भयो एम र मासको लागि एम सिम्बल दिन्छ डाइमेन्सन फर्मुलामा ठिक छ अब गर्नु जीको फर्मुला यो डाइरेक्ट फोर्सको डाइमेन्सन लेख्नु भयो यहाँ एम एम एउटा काट्यो कतिवटा बाँच्यो एउटा तल छ माथि गयो भने के हुन्छ माइनस वान एल यहाँ एउटा यहाँ दुईवटा भन्यो कतिवटा भयो तिनवटा यहाँ टाइम कतिवटा छ दुईवटा नै छ त एम टू जुन तरिका गर्नु तपाईँले जुन सजिलो लाग्छ मलाई त्यो युनिट लेखेर गर्नु त्यो झन् राम्रो हुन्छ ठिक छ यो भयो हाम्रो यो धेरैचोटि क्वेसन सोधेको भिभिआई क्वेसन हो चार पाँचचोटि तिन चारचोटि यो क्वेसन सोधेको छ हाम्रो कि राइट द डाइमेन्सन फर्मुला अफ युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट याद राख्नु हाम्रो युनिट एन्ड डाइमेन्सन फर्मुला चेप्टरबाट दुई मार्क्सको सर्ट क्वेसन सोध्छ मात्र है यसबाट लङ क्वेसन सोध्दैन अहिलेसम्म सोधेको छैन दुई मार्क्सको सर्ट क्वेसन सोध्छ यसबाट ठिक छ ल यस्तै यही क्रममा यो हाम्रो लेखिसक्यो यो हाम्रो यस्तो धेरै सोध्ने गर्छ ठिक छ